फ्यामिली कसरी तिमीहरू त निस्केको भनेर भन्दै हुँदैन, मम्मीलाई चाहिँ तँले किन लिएर आइस भने हामी चाहिँ सबै कुराहरू भनिसकेको छौँ होइन, तपाईँहरूले सो यति भन्दा बुझिसकेको हुनुहुन्छ होला। मलाई चाहिँ त्यो नानीको मायाले गर्दाखेरि त्यो नातिनीको मायाले मैले छोड्न नसकेर त्यही भएर म पनि पछि पछि आएँ। गाउँको भन्दा ब्याजको माया धेरै हुँदो रहेछ, त्यही भएर त्यो नानीको मायाले म चाहिँ छोरा बुहारीसँग सँगसँगै आएको। हात मिलाउनु न त ल मम्मी, ल आजदेखि हामी मिल्छ, तिमी पनि मिलाऊ सासु ल। सो हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू एनदर ब्लग। सो आजको ब्लगमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ होइन, अनि तपाईँहरूले धेरै मान्छेहरूले कमेन्ट गरिरहेको हुन्छ होइन, हामीले कमेन्ट पनि पढ्यौँ हो कि न ममता भन्नु त, हामीले कमेन्ट पढ्यौँ नि रातभरि बसेर हामीले कमेन्ट पढेको दुईवटा भिडियोको, अनि एउटामा बसाइ सरेको भिडियो भयो, अनि अर्कोको चाहिँ हाम्रो पैसा छैन भन्ने कन्टेन्ट। अब हुन त हो, अभियसली हामीसँग छैन, अब हेर सक्नुहुन्छ रुम यस्तै छ, अब यहाँनिर सामान हाल्नु पऱ्यो नि त, त्यसको लागि पैसा चाहियो नि त, अब पैसा त कमाउनु पऱ्यो नि त मैले। अब अनि तपाईँहरू धेरै मान्छेहरूले सोध्दै हुनुहुन्छ, अब तिमीहरू दुईजना बुढाबुढी मात्रै निस्केको हो नि त, तिमीहरू दुईजना बुढाबुढी मात्रै निस्केको, अनि तेरो एउटा छोरी मात्रै निस्केको, म त तिनजना निस्केको, बुढाबुढी छोरी मात्रै निस्केको नि त, आमा चाहिँ यता कताबाट आई भनेर सोचेको, तपाईँहरूले त्यही सोचेको हुन्छ नि हो कि न, कस्तो हाँसु भएको कमेन्ट हौ होइन, सुन्नु न सुन्नु एकछिन आउन त अब घरैबाट आउनु भएको। अनि गाइज होइन, योभन्दा अघिल्लो भ्लगमा चाहिँ अब मैले हालेको थिएँ, अब तेरो आमाले त तँलाई ओभर प्रेसर दिएको थियो यताउति यस्तो थियो, मम्मीले ओभर प्रेसर दिएको चाहिँ अब एउटा भनौँ न हाम्रो डिस्केस परेको थियो कि घरमा, एकदम ठुलै डिस्केस परेको थियो। अब मैले मासु लिएर आएको थिएँ, मम्मीलाई घरमा मासु छिराएको मन पर्दैन, अब त्यही कुरामा हाम्रो डिस्केस परेको थियो, अनि त्यतिमै मैले भनेको थियो, मलाई रिस उठेको थियो कि अब त्यतिखेर चाहिँ, अनि मैले भने फेरि हाम्रो यो कुरा मिली पनि सकेको थियो त्यतिखेर, जुन दिन हाम्रो त्यो सिटी पल्ट्यो नि, त्यो दिन चाहिँ हामी सबैजना मिली पनि सकेको थियौँ, अनि त्यतिखेर चाहिँ त्यो सिटी पल्टिँदाखेरि नै हामीले चाहिँ सिटी पल्टेकै दिन हामी चाहिँ उता झिल गएर चाहिँ हामी यो कुरा सबै भनौँला भनेर हामीले सोचेको थियौँ, तर बिच बाटोमै सिटी पल्ट्यो हो कि न म भन्नु त, हामीले त्यतिखेर चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले सरप्राइज दिन खोजिरहेको थियौँ क्या, कस्तो खालको सरप्राइज भने, अब फ्यामिलीबाट ओभर प्रेसर आयो, अबदेखि चाहिँ हामी सबैजना मिलिसकेको छौँ भनेर चाहिँ हामीले तपाईँहरूलाई भनौँ न उयो अबदेखि यस्तो हुँदैन भनेर मम्मीले पनि अब मलाई तैँले भिडियोमा त्यस्तो भनिस्, अब मैले तँलाई त मासु मात्रै नखा त तिमीलाई त म माया गर्छु नि भनेर मम्मीले भनेको हुनुहुन्थ्यो नि त, तर अब त्यही मम्मीले भनेको हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ हामी उता झिलमा गएर चाहिँ अब त्यही डर खाने दिनमै गएर हामीले त्यो सिटीमा होइन है सबै मान्छेहरूलाई बोलाएर आन्टीहरू पनि सबै रिसाएको हुन्थ्यो क्या त्यो भिडियो हेर्दाखेरि, तेरो मम्मीले के गरे अब तैँले त्यस्तो भिडियोमा त्यस्तो भनेको छ, मलाई भन्न त मन थिएन तर मलाई एकदमै धेरै रिस उठेको थियो क्या, आफ्नै घरको कुरा भन्न मन थिएन, अब भनौँ न लाइक अब एउटा युट्युबर भए पछाडि यो हरेक कुराहरू तपाईँहरूमा सेयर गर्न मन लाग्दो रहेछ क्या, अब मम्मीले पनि यस्तो भन्नुभयो यताउति भनेर, अब चाहिँ सबै हाम्रो मिलिसकेको छ, अनि अब त्यतिखेर हामीले भनौँला भनेर हामीले सोचिरहेको थियौँ नि त, अनि अब त्यतिखेर सिटी पनि पल्टिहाल्यो, अनि भन्न पनि पाइएन क्या, अनि मैले पनि अब कसुक्कै बिर्सेछु, अनि अब मम्मी चाहिँ यहाँनिर अब कसरी आएको भने, अब भनौँ न अब पेमेन्ट निकालेको दिन थियो तपाईँहरूलाई थाहा छ नि त, अनि त्यतिखेर चाहिँ हामीलाई अब गिद्धी ह्याप्स भयो क्या, के पो भन्यो मम्मी गाउँतिर एक दुईजना मान्छेहरू छन् अरे नि, भिडियो डिलिट गर, आफ्नो काम पेसा भएपछि अब गर्नु पर्यो, अनि त्यहाँनिर चाहिँ अलिकति अब भनौँ न अब मान्छेको अनुहार थुप्रै नदेखि नहुने अरे कि त्यो ठाउँमा चाहिँ, अब अलिकति यसरी हामीले अब हेरौँ है यो भयो नि, अब हामीले यसरी भिडियो बनाउँछौँ नि, यसरी भिडियो बनाउँदाखेरि चाहिँ अब उनीहरूको त पछाडिको ब्याकग्राउन्डमा त के देखिन्छ नि, देखिन्छ कि देखिन्छ, तपाईँहरू आफै भन्नु त देखिन्छ नि त, ब्याकग्राउन्डमा सबै देखिन्छ नि, अनि मान्छेहरू त खुसी हुनुपर्ने हो कि यस्तो कुरामा, अब भनौँ न ए हाम्रो पनि भिडियो बनाएछौँ हामी पनि अब खुसी, अब तपाईँलाई कसैले आएर भिडियो बनायो अब भने तपाईँ खुसी हुनु, तिमी हुन्छ कि हुँदैन, तर ऊ त जहिले दुःखी मात्रै देख्छु गाइस, के भएको म कसरी फगाउनु अब, तर एक दिन चाहिँ म उसलाई एकदम यति खुसी बनाउँछु, हाँसिदै हाँसिदिउँ र त हाँस्दै र त,
बिचरालाई बोल्दै आउँदैन, उसलाई नि गाली नगर्नु होला होइन, अब के भन्ने यस्तै छ। अनि अस्ति मैले भिडियो बनाएको थिएँ, त्यो हामीसँग अब पैसा छैन यताउति भनेर अब बनाएको थिएँ नि त, त्यसमा पनि अब थुप्रै कमेन्टहरू आइरहेको थियो, मैले पढेँ होइन सबै कमेन्टहरू पढेँ, तर रिप्लाई चाहिँ मैले गरिनँ होइन। अनि त्यसमा के छ भने अब कति मान्छेहरूले के भनेको हुन्छ भने अब पैसा छैन भने काम गर यसरी युट्युबमा आएर नभुक भन्छ, अब मेरो बिजनेसै हो, म त भनौँ न बिजनेस लाइक अब मेरो कामै यही हो नि त, भिडियो बनाउने मेरो काम हो। तपाईँ मैले कति 2 वर्ष भइसक्यो भिडियो बनाउनु थालेको, अब मेरो भनौँ न मेरो जबै यही हो, सबै थुक यही हो भने पछाडि मैले भन्नु पऱ्यो नि त आफ्नो दुःख सेयर, आफू जुन फिल्डमा काम गरिन्छ त्यो फिल्डमा त आफूले त भन्नु पऱ्यो नि त। अब लाइक तपाईँहरू अब कुनै ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, अब तपाईँलाई जा तपाईँ काम गर्दै हुन्छ, अब तपाईँले 10,000-8,000 मात्रै स्यालेरी खाँदै हुन्छ भने भन्नुहुन्छ नि त दुःख छ यताउति भन्नुहुन्छ नि त। हो मैले पनि त्यही भएर भनेको, हुन त अब छैन मसँग पैसा, अब मम्मीसँग पनि अब यसो अलिअलि थियो, त्यो पनि अब यताउति कता कति सकिन्छ नि त, अब घरमा सकिन्छ कि सकिँदैन तपाईँहरू आफै भन्नु त सकिन्छ नि त, पैसा भन्ने कुरा त अभर पर्ने नै कुरा हो कि छ छैन, ला अब के गर्ने कहाँ गएर कमाउनु। अब गाइस हामीले चाहिँ त्यो हाम्रो त्यो जुन पसल छ नि त्यो पसल चाहिँ हामीले पर्मानेन्टलीकै लागि छोडिदिएको, किनभने विरोध भयो क्या भनौँ न। अब कति दिनसम्म सक्नु क्या यसरी लुकी लुकी भिडियो बनाउनु, कति दिनसम्म गाली खाइ खाइ मान्छेको गाली खाइ खाइ सर्नु क्या, त्यो ठाउँमै म भयो त्यो ठाउँमै म बस्छु, मलाई मनै पर्न छोड्यो क्या त्यो ठाउँ। न न कोही मान्छे अब भनौँ न यता गयो भिडियो ए नबनाए तँलाई त पुलिस केस लाग्छ अरे, तँलाई यस्तो हुन्छ अरे, फलाएर त तँलाई यस्तो गर्छ अरे होइन। मलाई त दिमाग खराब भएको क्या, दिमाग खराब भएको। अनि तपाईँलाई पनि अरू अरू के भने भन्नु त, यहाँ सुनाउनु त सुनौँ न अडियन्सहरूले पनि। अनि खै को कसले के अब मेरो कारणले गर्दा अब त्यहाँ ठुलै झगडा पनि परेको रहेछ अरे होइन, अब त्यहाँ सुनिन्छ त अस्ति बनाए पनि अहिले भन्नु पर्यो नि त, अडियन्सहरू यहाँ सुनिरहेको हुन्छ क्या, तपाईँहरूले अब धेरैले कमेन्ट गरेको हुनुहुन्छ नि त, अब तपाईँहरू धेरै मान्छेहरूले कमेन्ट गरेर भने आफ्नो काम त्यसै त्यही हो, जे भए पनि एउटा त गर्नै पर्यो नि त मान्छेले आफ्नो कला आफ्नो अब गर्नै पर्यो, त्यस्तो कुराहरू मान्छेले बुझ्दैन, यस्तो छ हाम्रो अब समाजमा चाहिँ कस्तो छ भने तपाईँहरूले पनि त कुनै केही काम गर्नु हो भने तपाईँहरू काम नगर्नु भन्दा कस्तो हुन्छ, त्यही त्यही त मान्छेले बुझ्दैन क्या। अब तपाईँले अब केही कुनै फिल्डमा राम्रो हाम्रो समाजको बानी चाहिँ कस्तो छ भने तपाईँले केही काम राम्रो गरिरहेको हुन्छ भने खुट्टा तान्ने बानी क्या, त्यो चाहिँ यो चाहिँ भइरहेको क्या, अब अलिकति डायरिस अब त्यस्तै हो त, अब नराम्रो भन्न खोजेको होइन होइन। अस्ति पनि मलाई सिधै क्या डायरीले भन्यो क्या मलाई, तँलाई म अब झाकिदिन्छु पुलिस केसमा हाले, यस्तो रिस उठेको कि मलाई त त्यतिखेर, धन्न मम्मीले उयो गरेर मात्रै हो क्या, म त जम्मा त्यतिखेर त ठुलै झगडा पर्थ्यो क्या, फेरि कस्तो म फेरि भिडियो बनाउन बिर्सेको यार, पछिबाट पो थाहा पाएको, दिमाग खराब भइसकेको थियो यार त्यतिखेर त मेरो। अनि के अरे त अब त्यो दोकानमा जाँदाखेरि पनि अब नबनाउनु डरले बस्नु यता डरले नबनाएर के गर्नु, अरूले त आफूलाई पैसा दिँदैन गर्नु पनि त आफैले हो, अब अर्काले नबना अर्काले नखा भन्दाखेरि हुन्छ र आफूले चलाउनु पर्छ, आफ्नो भाँडामा चामल हालिदिँदैन, आफैले गरेर खानुपर्छ, अर्काको कुरा सुन्ने होइन आफ्नो केसलाई। म चाहिँ के भन्छु भने कसैको पनि रिसहरू लु त्यो उनीहरूको ठाउँमा लु हेर्नु है, मेरो ठाउँमा अरूले नै यसरी नै भिडियो बनाएर त सानी उमेर बिहा गर होइन, अब छोरी छ छोरीलाई पढाउनु पर्यो, अब बिचाराले गरोस् न त भन्दा हामी नै उल्टै सल्लाह दिन्थ्यौँ, हामीलाई नै ल्याइदिएन, हामी पनि केही नयाँ गरिदिन्थ्यौँ तेरो भिडियो, अनि हामी पनि सल्लाह दिन्थ्यौँ क्या, तर त्यस्तो छैन क्या, भन्ने मान्छेले टार्दिने हो भने चाहिँ भन्दा भयो, तर आफ्नो घर व्यापार अरूले टार्दैन भने अरूको कुरा सुन्ने होइन, आफ्नो के सल्लाह नि त्यो गर्ने, मेरो चाहिँ भनाइ त्यो हो क्या। अब म चाहिँ के भन्छु भने उनीहरूसँग हामी किन डराउने, हामी आफ्नो गरेको छौँ, हामीले नराम्रो त्यस्तो केही गरेको छ र केही गरेको छ त हामीले त्यस्तो नराम्रो, कसैलाई असर पर्ने काम पनि गरेको छैन, हामीले कसैलाई असर गर्ने काम पनि गरेको छैन, हामी आफ्नो काम गर्दैछौँ, हामी आफ्नो तरिकाले हिँडिरहेछौँ, खाइदिएको छैनौँ, आफ्नो फिल्डमा छौँ नि त, हामीलाई आफ्नो फिल्डमा आउन दिनुपर्छ क्या, उनीहरूले पनि हामीलाई उनीहरू आउन मान्दैन त, ठिकै छ नि त त्यसरी, ए अब होइन म सुन्छु क्या यता बुटा भनौँ न हाम्रो, मैले कहाँ जबरजस्ती मैले त्यस्तो जबरजस्ती गरेको छैन, मैले त्यस्तो जबरजस्ती गरेकै छैन, मैले कहाँ गरेको छ, म
मैले के भन्थ्यो नि अब त्यो मोमो बेच्ने हजुरआमा तपाईँलाई थाहा नै छ नि त त्यो हजुरआमाले मलाई के भन्नुहुन्थ्यो थाहा छ मलाई के भन्नुहुन्थ्यो थाहा छ त्यतिखेर मैले तपाईँले पसल खोल्नु नथ्यो होइन हो कि न मन त भन्दा त मम्मीले पसल खोल्नु नथ्यो नि त अनि मैले त्यहाँनिर भिडियो बनाएन अब कोही बेला अब अफ क्यामेरा पनि त बस्नुपर्छ नि त सधैँभरि मात्रै अन क्यामेरा बस्न पनि त सकिन्न नि त कोही बेला अफ क्यामेरा बस्नुपर्छ कोही बेला म पनि बिरामी हुन्छु होइन त्यतिखेर के भन्नुहुन्थ्यो ए कान्छा भिडियो बनाउनु पर्दैन मेरो भिडियो कि त यहाँ मम कस्तो राम्रो बनाएको छ भनेर भन्नुहुन्थ्यो कि अनि मलाई चाहिँ कस्तो हुन्थ्यो अनि हजुरआमा अहिले होइन अब दुई तिन दिन अनि मैले एकचोटि चाहिँ हजुरआमालाई ड्राई पिकनिक पनि लान्छु भनेर पनि भनेको थिएँ होइन तर त्यतिखेर चाहिँ अब भन्न त त्यतिखेर चाहिँ हाम्रो ठ्याक्कै सराब पर्थ्यो क्या अनि त्यतिखेर हजुरआमाले के खानेकुरा बनाएर आएको हुन्थ्यो हुन्थ्यो कि हुन्न हुन्थ्यो कि हुन्न भिडियो बनाउनु पर्छ भन्ने बित्तिकै हजुरआमा एकदमै धेरै एक्साइटेड क्या एकदम त्यो भित्रैदेखि जोस जाँगर चल्ने क्या मिलनसार क्या तर उहाँको उहाँको हस्बेन्ड चाहिँ त्यस्तो टाइपको होइन क्या अब एकदम स्ट्रिक्टमा राखेको होइन अब कोही आएर नबस्थ्योस् त्यहाँ हामी आएर त्यहाँ मोमो खान्थ्यौँ नि त मोमो खाँदा नि अरे अरे यहाँ बसेको भन्थ्यो क्या भाभीले अनि मोमो खाएर त्यहाँ पैसा पो तिरेको छु नि त फ्रीमै खाएको छु र मैले त्यस्तो हो क्या मैले हुन त अब नराम्रो भनेको होइन अब यसले अब मलाई मनमा चित्त नबुझेको कुराहरू मात्रै मैले सेयर गरेको मलाई चित्त बुझेन मलाई कसमै चित्त बुझेन त्यो ठाउँमै मलाई चित्त बुझेन त्यही भएर म यहाँ आएर बसेको म त्यस्तो ठाउँमा मेरो मम्मीलाई म किन यहाँ राख्नु मम्मीसँग त मेरो राम्रै रिलेसन थियो तर यसो अब कोही कोही बेला अब किचकिच पनि हुन्थ्यो क्या अब तपाईँले पनि एकचोटि चाहिँ खतरा किचकिच गरेको क्या मम्मी तपाईँले त्यो पैसा आउँदाखेरि अब हेर्नु है दुई महिना तिन महिनामा जम्मा 16,000-17,000 पैसा आउँथ्यो त्यो पैसाले अब मलाई पुग्दैनथ्यो हेर्नु म कहिले कता जानु पर्थ्यो भिडियो बनाउनु पर्थ्यो कोही बेला साथीभाइलाई भेटिन्थ्यो अनि अब साथीभाइलाई भेट्दाखेरि अब मैले पनि अब यसो खर्च त गर्नु पऱ्यो नि त यसो साथीभाइलाई यसो 20-30 रुपियाँको लुगै चिया खाऊँ भनेर त्यो पैसाले पुग्दैन थियो क्या त्यही भएर त्यही कुरामा मम्मीले पनि अब तँ पनि बिहा गरिहालिस् हुन त मेरो पनि गल्ती नै हो मैले पनि यसो 1-2 हजार चाहिँ दिनुपर्ने तर मैले पनि दिनँ क्या रिस उठाउनु भयो नि त रिस उठाएको त अब कसले नै दिन्छ र होइन अनि अब मम्मीले पनि खतरा गाली गर्ने क्या अब तँ तेरो छोरी छ तेरो बुढी छ तर बाउ आमाको मात्रै सधैँभरि कमाइ खाएर हुन्छ तरी पनि केही गर्नु पर्दैन त विदेश आइडियाबाट भएन भने भन्नुहुन्थ्यो क्या मलाई अब यही फिल्डमा काम गर्न मन थियो नि त अब जस्तो भनौँ न यसो अहिले चाहिँ अलिकति साथ सपोर्ट माया बढिरहेछ तपाईँहरूकै कारणले गर्दा हो अनि अब अबदेखि चाहिँ मैले मम्मीलाई के भन्छ भने अबदेखि चाहिँ थोरै दिनु भए पनि अब मैले महिनामा 3,000 कमायो भने होइन 2,000 चाहिँ तपाईँलाई दिएर 1,000 चाहिँ मेरो लागि खर्च राख्छु भनेर मैले पनि भने होइन त्यो सल्लाह भयो हाम्रो फ्यामिली बिचमा तर त्यो भिडियो भएन अफ क्यामेरै भयो होइन सो अहिले तपाईँहरूलाई हामीले सेयर गरिरहेछौँ अनि मम्मीले पनि अब त्यहाँ पसलै गर्ने अब बुढीले म अब त्यहाँ त फ्यामिलीको पिरले गर्दा नि होइन अब हामी बसाइ सरले पनि भनेको थियौँ हामीले होइन तर एक्कासी अब त्यसो अब म एक्लो छोरो होइन अब किन त्यसरी सरिराख्नु देख्ने मान्छेले पनि के भन्छ फेरि त्यहीँनेरि भन्दा चाहिँ अब त्यहाँ बरु पसल पनि नगर्ने त्यहाँ पसल पनि नगर्ने बरु यतैतिर आएर चाहिँ बरु केही गरौँ होइन अब होइन मम्मी यतैतिर अब आएर केही गरौँ बरु अब बिजनेसै भएन भने पनि यसो गाई बस्नु नै पारेर भए पनि अब केही गरौँ तर त्यो ठाउँमा चाहिँ बस्दै नबस्ने हामी बस्दै नबस्ने होइन जति नै गर म त बस्दिनँ त्यही हो बरु दुईजना जाने भए जानु होइन म त यहीँ बस्ने सिधै कुरा हो हामी अब त्यो ठाउँमै नजाने होइन हजुर म त जाँदिनँ होइन अब त्यही नै हो अब गयो भने म त अब कोहीसँग बोल्दिनँ अब त्यही नै हो सिधा कुरा त्यही नै हो मलाई त्यस्तो भनेको छ होइन त्यो जुन मान्छेले भन्यो नि त्यो मान्छेसँग भनेको अरूसँग होइन अरूलाई मैले भनेको छुइनँ अरूलाई मैले भनेको छुइनँ जुन मान्छेले हामीलाई भन्यो नि त्यो मान्छेलाई मैले भनेको अनि मेरो युट्युब च्यानल पनि बन्द गर्नु त्यसको बाउले खोलिदिएको च्यानल हो र बन्द गर्नको लागि कस्तो कुरा गर्छ म मान्छेहरूले म मेरो अगाडि भन्छ नि म कस्तो मुँहतोड जवाब दिन्थेँ क्या यसले त केही नै भन्दिनँ तेरो बुढीलाई गरेर पहिला लगाएर क्या अब च्यानल बन्द गर्नु अरे अनि लगाएर चाहिँ उनीहरूले दिन्छन् अरे उनीहरूले चाहेको कुरा आवश्यक परेको कुरा उनीहरूले कि भाँडामा घर दिन्छन् भने युट्युब च्यानल बन्द गर भन्नु युट्युब च्यानल काम छैन अनि कस्तो कुरा गर्न सकेको त्यो त लास्टै हेपेकै हो नि त अनि त्यो त म पनि भनिदिन्थेँ मेरो अगाडि भनेको थियो भनिदिन्थेँ ममताले च्यानल बन्द मैले यार यतिसम्म दुःख गरेको छु यतिसम्म तपाईँहरूको मैले जवाब दिनु पर्थ्यो नि कि तपाईँहरूले हाम्रो भाँडामा चामल हालिदिनुहुन्छ कि तपाईँहरूले हामीलाई पुर्याइदिएको छ कि बन्द गर भन्ने के अधिकार छ तपाईँहरूको उनीहरूको केही अधिकार छैन हामी आफ्नो फिल्डमा काम गरेर छौँ तिनीहरूले त्यो युट्युब च्यानल बन्द गर यताउति गर भन्ने तिनीहरूको केही अधिकार छैन म भगवान्ला भनिदिन्थेँ गरौँ यो त बोलिनँ नाम चाहिँ नभनौँ होइन उहाँले हेरिरहेको छैन म के भन्छु भने हेर्नु आन्टी तपाईँले त मलाई भनिहाल्नुभयो होइन
तपाईँको पनि अब छोराछोरी होला नि होइन, तपाईँको छोराछोरीलाई नि अब त यस्तो गर त उस्तो नगर भन्दा कसैले भन्ने अधिकार हुँदैन क्या, त्यही भएर तपाईँले त्यसरी नभन्नु होला, म त्यही भन्छु सिधै हो, मेरो सिधा कुरा नै त्यही हो। अनि गाइज अब हाम्रो नयाँ बिजनेस पनि हामीले अब भन्ने भनेको थियौँ होइन, तर त्यो बिजनेस चाहिँ अब हामीले बुझिरहेछौँ। अनि सो अब त्यो के बिजनेस भनेर चाहिँ आजको भिडियोमा हामीले भनेनौँ, अब त्यो बिजनेसको लागि चाहिँ अलिकति बवालै खालको बिजनेस छ होइन, अब त्यसमा चाहिँ एकदमै मान्छे चाहिन्छ नि खट्नको लागि होइन। अनि अब हामी तिनजना छौँ, अब उता नानीको आमा भइगयो, उसलाई त अब खटाउने कुरा पनि भएन, अब म पनि यसो भिडियो सिडियो बनाउने, मम्मीले एक्लै पनि सक्ने कुरा भएन, अब यसो हामी सल्लाह गरिरहेको छौँ अब त्यो बिजनेसको लागि। अरूको कुरा आफ्नो अनि अब त्यो बिजनेस छ नि, त्यो जुन बिजनेस अब त्यसमा चाहिँ मम्मीले एक्लै पनि खट्न सक्नुहुन्न, अब के गर्ने त, त्यो भन्न चाहिँ नभन्नु बिजनेसको बारेमा अडियन्सहरूलाई, बिस्तारै विचार गरेरै गर्नुपर्छ। अनि तपाईँहरूले धेरै मान्छेहरूले भन्दै हुन्छ हाम्रो लोकेसन हामी कुन चाहिँ ठाउँमा आएको त, घरबाट चाहिँ किन छुट्टेको भनेर भन्दै हुन्छ, त्यो हामीले सबै कुराहरू हामी फ्यामिलीको सल्लाहबाट आएको, हामी त्यो अब हाम्रो ड्याडी पनि अब उता ड्याडी र बहिनी अनि मेरो दाई बस्नुहुन्छ, अब दाई र मेरो बहिनी बस्नुहुन्छ, अनि अलिकति समस्या छ, अनि मेरो रुमको पनि अलिक समस्या छ क्या, किनभने अब रुम चाहिँ अलिकति अब थोरै, अब एउटा सिटिङ रुम छ अनि एउटा अर्को रुम छ होइन, अलिकति बस सुत्नलाई पनि अलिक असहज भयो, अब यसो यहाँनिर चाहिँ अलिक राम्रो बिजनेस भएर चाहिँ यसो अलिकति अब पैसा कमाएर चाहिँ अब माथि बनाएर चाहिँ हामी अब अलिक पछि हामी सेटल पनि हुन सक्छौँ, हेरौँ अब त्यो गाउँ समाजले जेसुकै भने पनि होइन, हामी आफ्नो तरिकाले गर्छौँ, कसैसँग हामी झुक्दैनौँ, त्यही हो होइन, अब कसैले पुलिस केस गर्छ भने पनि गर, हामीले नराम्रो काम गरेको छैन, अरे मान्छे मारेको छ र पुलिस केस गर्नु, त्यही भन्छ होइन। अनि मम्मीहरूलाई पनि तपाईँहरूले गाली गरेको हुन्छ, सो मम्मीहरूसँग पनि हाम्रो सबै कुराहरू मिलिसकेछ, फ्यामिली हो मिल्नुपर्छ क्या गाइज, फ्यामिली हो मिल्नुपर्छ, कसम मिल्नुपर्छ, एक न एक दिन मिल्नै पर्छ क्या हामीले, ए अब तैँले सधैँभरि त्यो इखालु त मेरो साँच्चै भन्नु पर्दा त गाइजहरू होइन, मेरो मनमा त इखै छैन, एकछिन रिस उठ्छ फेरि त्यहाँदेखि रिस मरिहाल्छ, यस्तै हो मम्मी हो, अब त्यो एकछिन रिस उठेको धुनमा मैले त्यो भिडियो बनाइदिएँ, अब भिडियो अपलोड गरिसकेपछि त ला विचार के भनेछु मैले जस्तो लाग्यो होइन, त्यसमा मेरो पनि गल्ती हो, सो मलाई चाहिँ गाली नगरिदिनु होला होइन, अनि कसैलाई गाली नगरिदिनु होला। अनि यहाँनिर चाहिँ ममता कि गर्ने हो बिजनेस गर्ने चटपटी पसल कति याद आइरहेछ घरको प्रायः त्यहाँ अधिकारी आन्टीकोमा गएर मिठा मधुर ल्याउँदै खाँदै हो कस्तो भइरहेछ, यहाँ त दोकान जान पनि पर जानुपर्छ, अब हामी आएको चाहिँ त्यही हो बुधबारे बुद्ध शान्ति झापाको बुधबारे भन्ने ठाउँ हो। अनि अब लोकेसन चाहिँ नदिउँ होला किनकि अब धेरै सब्सक्राइबरहरू हुन्छ यतातिरको मैले देखिरहेको हुन्छु, त्यही नै हो गाइज, अनि तपाईँहरू सबै मान्छेहरूले हामीलाई सपोर्ट गरिदिनु होला, हामी बवाल बवाल कन्टेन्टहरू लिएर आउँछौँ, फ्यामिली कन्टेन्टहरू, अनि बुढीको अनुहार पनि अलिकति हँसिलो, अब उसको अनुहार कालो हेर्नु म पाउडर दलिदिन्छु अहिले, आज त एक किलो पाउडर दलेको छ अनि अनि गाइज अब हाम्रो अबदेखि चाहिँ हामी मिलिसकेछौँ, ल हात मिलाउनु न त ल मम्मी, ल आजदेखि हामी मिलिसक्यो, लु तिमी पनि मिलाऊ मिलाऊ न छिटो मिलाऊ न, हामी अङ्गाला मार्दै नि त ल सासु लु सो त्यही नै हो गाइज होइन, अब तपाईँहरू च्यानल छ भने सब्सक्राइब गरिदिनु, अनि गाइज 100K सब्सक्राइबरमा बवाल गर्ने हो, अनि पैसा छैन यस्तै त्यस्तै छ, अब हामी छिमे फ्यामिली हो मिलेर नि गरिन्छ खाइन्छ होइन। आजको भिडियोलाई म यतैतिर व्यवस्था गर्न चाहन्छु, अनि तपाईँहरू च्यानल पनि हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि फलो सलो गर्नु होला गाइज, अनि तपाईँहरूलाई केही प्रतिज्ञा दिनु छ भने कमेन्टमा लेखिदिनु होला, हामी तपाईँको कमेन्टहरू पढ्छौँ ढुक्कसँगले पढ्छौँ। सो त्यही नै हो आजको ब्लगलाई, अब यतैतिर ब्लग भन्दा नि अब यो फ्यामिली यसो इमोसनल कन्टेन्ट भयो होइन, सो त्यही नै हो, बाई बाई गाइज, बाई बाई भन्नु ल, बाई बाई।